Swami Ramdev Baba ji, Raj Ayurved ko jinki, wale jun wakat, Orissa ko dhadu bhayeko cha, yeska lagi, wale Nepal sarkar bata pani dhanyabad dina chahanchu, tyo bhanda pani bahut thulo kura wale, Nepal ma jo Astha channel, ra Patanjali, Vikasamani channel pani, Nepalmai वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हामी नेपालीहरूलाई सबैभन्दा खुसी कुरा चाहिँ हो पतञ्जलि योगा सम्बन्धी र आयुर्वेद सम्बन्धी कुरा सम्बन्धमा जो गर्दै हुन्छ यो यसका लागि पनि उहाँलाई नेपाल सरकारका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय गडकरीजीले नेपाल आउनु पाउनु भएन भर्चुअल माध्यमबाट पनि उहाँले जुन कुराहरू गर्नुभएको छ यसका लागि पनि उहाँलाई पनि आफ्नो तर्फबाट नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय रामदेव बाबा नेपाललाई खुब मन पराउनुहुन्छ नेपाललाई प्यार गर्नुहुन्छ त्यसै कारण चाहिँ नेपालमा चाहिँ उहाँ बढी समयमा नेपाल आउनुहुन्छ। आज विश्वभरि नै योगाका सम्बन्धमा योगका सम्बन्धमा अत्यन्तै सबै ठाउँमा योगलाई अपनाएको छ योगालाई सबैले चाहिँ स्वास्थ्यका लागि योगा सबभन्दा उत्तम तर चाहिँ यो स्वास्थ्यका निम्ति एउटा चाहिँ एक्सर्साइजका निम्ति रूपमा योगालाई सबैले एडप्ट गर्दैछन् सबैले चाहिँ गर्दैछन् र चाहिँ आयुर्वेद त सबैभन्दा उचित अनि सबैले मानिसके साइड इफेक्ट नभएको एउटा मात्रै औषधि छ आयुर्वेद त्यो चाहिँ नि आज गडकरीले भन्नुभयो सबैले मानेको कुरा हो कि साइड इफेक्ट नभएको औषधि केही छ भने आयुर्वेद मात्रै छ त्यसैले चाहिँ नि आयुर्वेदमा रिसर्च गरेर उहाँले चाहिँ धेरै काम गर्नुभएको छ बाबा रामदेवजीले र अर्को हाम्रो देशमा जन्मेका बालकृष्ण आचार्य हुनुहुन्छ उहाँले चाहिँ रामदेव बाबासँग मिलेर धेरै ठुलो चाहिँ काम गर्नुभएको छ नेपालमा पनि यसका लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा भन्नु छैन रामदेव बाबाजीले भनिसक्नुभयो एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ नेपालमै चाहिँ यो चाहिँ यो आयुर्वेदिक औषधि उत्पादन गर्ने लगाएर सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारद्वारा पुरा सहयोग गरेको छ नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा उपलब्ध गराउनेछौँ चाहे चाहिँ यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस् अरू नै कुरा होस् यो चाहिँ यो परिश्रम गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ आयुर्वेद बनाउने ठाउँको लागि होस् त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले जग्गा जमिन उपलब्ध गराउनु लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुनै छैन म विश्वास गराउन चाहन्छु नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ तपाईँहरूलाई पुरा सहयोग हुने विश्वास गराउन चाहन्छु। अन्त मलाई धेरै भन्नु छैन म धेरै ज्ञाता पनि यस सम्बन्धमा रामदेव बाबाले नेपाललाई धेरै ठुलो माया गर्नुहुन्छ नेपाललाई श्रद्धा पनि छ उहाँको र बालचिन्दका जित्दैछ हाम्रो नेपाली नेपालमै जन्मे नेपाली उहाँको जन्म हुने नै हो त्यस कारण उहाँले नेपालमा चाहिँ जो दुइटा च्यानल स्थापित गरेर नेपालमै चाहिँ यो आयुर्वेदिक के अरे जडी गरेर चाहिँ ठुल्ठुलो चाहिँ यो उत्पादन गर्ने ठाउँको लागि पनि भनिरहेको छ त्यो खोल्नुभएको छ यो अत्यन्त हाम्रो लागि अत्यन्तै खुसी कुरा हो उहाँलाई पुरा सपोर्ट हुनेछ भन्न चाहन्छु र चाहिँ नि उहाँलाई बारम्बार नेपाल आउनको लागि पनि हार्दिक अनुरोध गर्छु र त्यस्तै बालकृष्ण आचार्यलाई गर्न चाहन्छु र उहाँहरू नेपाललाई माया गर्नुहुन्छ त्यसको लागि उहाँलाई अझै फेरि हार्दिक धन्यवाद दिँदै उहाँहरूको चाहिँ नि सधैँ नेपालमा फेरि आउनुहोला बार बार आउने पनि निम्ता दिलाउँछु दिँदै बिदा हुन्छु धन्यवाद जय नेपाल।